नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा म डिजल जेनेरेटर कसरी काम गर्छ भनेर म भन्न गइरहेको छु। यदि तपाईँहरू अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो टेक्निकल सम्बन्धी जानकारी अपडेट गर्नको लागि। सो आजको हाम्रो टपिक हो वर्किङ अफ डिजल जेनेरेटर, यो कसरी काम गर्छ भनेर म भन्न गइरहेको छु। सो हामी स्टार्ट गरौँ। सो बेसिकली वाट इज डिजी, डिजल जेनेरेटर भनेको के हो? सो डिजल जेनेरेटर इज द कम्बिनेसन अफ डिजल इन्जिन एन्ड अल्टरनेटर विच कन्भर्ट्स द मेकानिकल इनर्जी टु इलेक्ट्रिकल इनर्जी। यो चाहिँ खासमा के हो, डिजल इन्जिन र जेनेरेटरको के हो, कम्बिनेसन हो, जसले के गर्छ, मेकानिकल पावरलाई इलेक्ट्रिकल पावरमा कन्भर्ट गर्छ। यसमा चाहिँ हाम्रो यो पोर्सन चाहिँ हाम्रो डिजल इन्जिन भयो र यो पोर्सन चाहिँ हाम्रो अल्टरनेटर भयो। सो दुवैको कम्बाइनलाई नै चाहिँ हामी के भन्छौँ, डिजल जेनेरेटर। पहिला हामी डिजल इन्जिन कसरी काम गर्छ भनेर हामी त्यो तर्फ लागौँ। सो हाम्रो फोर स्ट्रोक डिजल इन्जिन कसरी काम गर्छ? सो डिजल इन्जिन अपरेट्स बाई रिपिटिङ अ साइकल अफ फोर स्टेजेस अर स्ट्रोक्स ड्युरिङ विच द पिस्टन मुभ्स अप एन्ड डाउन ट्वाइस। अब यो के गर्छ खासमा, हाम्रो डिजल इन्जिन कसरी काम गर्छ? यो चाहिँ एउटा साइकल कम्प्लिट गर्नलाई, एउटा साइकलमा हाम्रो के हुन्छ, दुईचोटि यो फन्को हान्छ, दुईचोटि यो कम्प्लिट मुभ गर्छ, घुम्छ यो। यसमा चाहिँ यो कम्प्लिट गर्नलाई चाहिँ हाम्रो यो डिजल इन्जिनले यो चारवटा स्टेज यसले पर्फर्म गर्छ, अर यो चाहिँ हाम्रो चारवटा स्टेज, हाम्रो स्ट्रोक्सलाई स्टेज पनि भन्छ। जुन चाहिँ हाम्रो कुन हो, इन्टेक स्ट्रोक, अनि कम्प्रेसन स्ट्रोक, पावर स्ट्रोक, एक्जस्ट स्ट्रोक, यो चाहिँ हाम्रो चारवटा स्ट्रोक चाहिँ यो हुन्छ एउटा फोर स्ट्रोक डिजल इन्जिनमा। यो खासमा एउटै सिलिन्डरमा यो चारवटै स्टेज पर्फर्म हुन्छ। अब हामी यसको मेजर पार्ट्सतिर लागौँ, यसको मेजर पार्ट्सहरू के हुन्छ हाम्रो डिजल इन्जिनको। यसमा चाहिँ हाम्रो फ्युल इन्जेक्टर भयो, यो चाहिँ हाम्रो फ्युल इन्जेक्टर हो, जसले के गर्छ हाम्रो डिजललाई यसमा च्याम्बरभित्र, हाम्रो कम्बसन च्याम्बरभित्र पास गर्न दिन्छ। यो चाहिँ हाम्रो इन्टेक भल्भ हो, यो चाहिँ एक्जस्ट भल्भ हो, इन्टेक भल्भबाट हाम्रो एयर चाहिँ इन्जिनले लिन्छ, अनि एक्जस्ट भल्भबाट जुन स्मोक हुन्छ, जलेको यो हाम्रो डिजलहरू, यो ग्यासेजहरू, यो एक्जस्ट भल्भबाट चाहिँ हामी के गर्छौँ, बाहिर निकाल्छौँ। अनि यो चाहिँ ओभरअल चाहिँ यो एउटा हाम्रो भाँडो चाहिँ के हो, सिलिन्डर हो, यो भित्र नै हाम्रो के हुन्छ, यो पार्टलाई चाहिँ के भन्छौँ हामी, यसलाई चाहिँ हामी पिस्टन भन्छौँ। यो नै अप डाउन चाहिँ भइरह हुन्छ। अनि जुन पिस्टनसँग र क्र्याङ्क साफ्टसँग जुन यो चाहिँ हाम्रो के हो, यो पोर्सन चाहिँ हाम्रो क्र्याङ्क साफ्ट हो। यो जुन पिस्टन र क्र्याङ्क साफ्टसँग जोडिएको रडलाई चाहिँ हामी के भन्छौँ, यो रडलाई चाहिँ हामी के भन्छौँ, कनेक्टिङ रड। अनि यसमा चाहिँ माथिको पोर्सनलाई चाहिँ के भन्छौँ, टप डेड सेन्टर, त्यसलाई सर्टकटमा टिडिसी पनि भन्छौँ, र यो तलको पोर्सनलाई चाहिँ के भन्छौँ, बटम डेड सेन्टर, जुन बिडिसी भन्छौँ। यो चाहिँ हाम्रो अलमोस्ट यो मेजर पार्ट्स भयो डिजल इन्जिनको। अब हामी जुन चारवटा स्ट्रोक अर स्टेजेस छ त्यो कसरी काम गर्छ भनेर वान बाई वान हामी बुझौँ। पहिला चाहिँ हामी कुन हो, फर्स्ट स्ट्रोक
इन्टेक स्ट्रक अर इन्टेक स्टेज पनि भनौँ। यो स्टेजमा खासमा के हुन्छ, हाम्रो इनिसियली इन्टेक भल्भ के हुन्छ ओपन हुन्छ र हाम्रो एक्जस्ट भल्भ क्लोज हुन्छ। यसमा इनिसियली के हुन्छ, यो चाहिँ सराउन्डिङ एयरलाई के गर्छ, यसले तान्छ आफ्नो कम्बसन च्याम्बरभित्र के को मद्दतले, टर्बो चार्जरको मद्दतले। यो के गर्छ, सराउन्डिङ एयरलाई चाहिँ के गर्छ, एयर फिल्टरबाट फिल्टर गरेर अनि यो हाम्रो टर्बो चार्जरले यो एयरलाई चाहिँ के गर्छ, हाई प्रेसर र हाई टेम्परेचर पनि रेज गरेर यसमा चाहिँ के गर्छ, यो इन्टेक भल्भबाट चाहिँ हाम्रो कम्बसन च्याम्बरमा यो छिर्छ। यो स्टेजमा यो छिर्दाखेरि के हुन्छ, हाम्रो यहाँबाट प्रेसर पर्छ, यो बेला चाहिँ के हुन्छ, जुन हाम्रो पिस्टन छ हाम्रो टप डेड सेन्टरबाट यो के मुभ भएर हाम्रो कहाँ आउँछ, यो बटम डेड सेन्टरमा, टपबाट बटम डेड सेन्टरमा आउँदाखेरि के हुन्छ, हाम्रो यो हाम्रो क्र्याङ्क साफ्ट चाहिँ आधी जति हाम्रो यो घुम्छ, यो आधी फन्को जति हाम्रो लगाउँछ। यही कन्डिसनमा जुन हाम्रो यो साफ्ट जुन कनेक्ट भएको हुन्छ यो जेनेरेटरसँग, यो चाहिँ बिचमा के हो, यो कप्लिङ हो, जसले चाहिँ के गरेको छ, जेनेरेटरको साफ्ट र यसको इन्जिनको साफ्ट दुवैलाई के गरेको छ, कपल गरेको छ। यो साफ्ट यदि यो इन्टेक स्ट्रकमा के हुन्छ, यो साफ्ट पनि आधी फनको जति यो रोटेट हुन्छ, यो सँगै त्यहाँको यो जेनेरेटरको पनि साफ्ट जुन हुन्छ आधी फनको यो घुम्छ यो सँगै। यो स्टेजमा खासमा यही हुन्छ र यसको यो स्टेजको लास्टमा चाहिँ के हुन्छ, फाइनली हाम्रो यो इन्टेक भल्भ क्लोज हुन्छ। अब अर्को स्टेपमा हामी लागौँ, जुन चाहिँ हाम्रो कम्प्रेसन स्ट्रक छ। यो स्ट्रकमा के हुन्छ, इन्टेक भल्भ चाहिँ क्लोज नै हुन्छ र इन्टेक र एक्जस्ट भल्भ दुवै क्लोज नै हुन्छ। अनि हाम्रो पिस्टन जुन अघि चाहिँ इन्टेक स्ट्रकमा जुन बटम डेड सेन्टरमा थियो, यो स्टेजमा के हुन्छ, अब यो पिस्टन चाहिँ अब बटम स्टेजबाट यो बटम डेड सेन्टरबाट यो मुभ कहाँ हुन्छ, टप डेड सेन्टरमा टिडिसी। यो प्रोसेसमा के हुन्छ, हाम्रो खासमा यो जुन एयर हुन्छ यहाँ आएको, त्यो एयर चाहिँ के हुन्छ, कम्प्रेस्ड हुन्छ विथ हाई प्रेसर अनि हाई टेम्परेचरमा। यो बेला पनि के हुन्छ, अघि त आधी फनको जति घुम्या थियो, जुन बेला चाहिँ हाम्रो पिस्टन चाहिँ तलदेखि माथि मुभ गर्छ बिडिसीबाट टिडिसी, त्यो बेला चाहिँ के हुन्छ, यो एउटा कम्प्लिट चाहिँ घुमाउँछ यो क्र्याङ्क च्याप्टलाई, यो सँगै सँगै यो साफ्टलाई पनि के गर्छ, यो हाम्रो अघि यहाँसम्म थियो यसलाई चाहिँ अब कम्प्लिट पुरै घुमाउँछ, यो सँगै सँगै यो जेनेरेटरको पनि उसलाई पनि एउटा कम्प्लिट रोटेट गर्छ, एकचोटि यो कम्प्लिट रोटेट गर्छ। अब यो कम्प्रेसन स्टेजको लास्टमा के हुन्छ, खासमा यो फ्युल इन्जेक्टरबाट हाम्रो डिजल चाहिँ यो च्याम्बरभित्र इन्जेक्ट हुन्छ। अब चाहिँ हामी लागौँ अर्को स्टेज, जुन थर्ड स्ट्रक हो, पावर स्ट्रक। अब यो स्ट्रकमा के हुन्छ, खासमा हाम्रो यो स्ट्रकमा चाहिँ इन्टेक भल्भ र एक्जस्ट भल्भ रिमेन्स क्लोज्ड। यो स्टेजमा पनि यो दुइटै भल्भ के हुन्छ, क्लोज नै हुन्छ, तर फ्युल चाहिँ आइरह हुन्छ। अब यसमा के हुन्छ, जुन हाई प्रेसर र कम्प्रेस्ड जुन एयर हुन्छ र यो फ्युल दुवैको मिक्स हुँदाखेरि यो इग्नाइट हुन्छ, यो बिचमा चाहिँ अब बर्निङ हुन थाल्छ। यस बेला के हुन्छ, यो पावर चाहिँ क्रिएट गर्छ, एउटा इनर्जी क्रिएट गर्छ, जुन चाहिँ यो इनर्जीले चाहिँ के गर्छौँ हामी, फेरि यो जुन हाम्रो पिस्टन जुन टप डेड सेन्टरमा थियो त्यसलाई चाहिँ अब फेरि यो स्टेजमा टपबाट अब के हुन्छ, यो बटमतिर लाग्छ। अब यो प्रोसेसमा चाहिँ फेरि हाम्रो के हुन्छ, यो क्र्याङ्कसाफ्ट फेरि आधी फनको जति यो घुम्छ, यो सँगै सँगै यसलाई पनि घुमाउँछ अनि हाम्रो जेनेरेटरको साफ्टलाई पनि यसरी घुमाउँछ। अब अर्को स्टेजमा के हुन्छ, हाम्रो अर्को स्टेज चाहिँ हाम्रो एक्जस्ट स्ट्रक, जुन यो हाम्रो फाइनल स्ट्रक हो, चौथो स्टेज त्यसलाई भन्छ। यो स्टेजमा हाम्रो इन्टेक भल्भ चाहिँ रिमेन्स क्लोज हुन्छ, अर्को चाहिँ हाम्रो अब यो कम्प्रेसन स्ट्रकमा जुन पिस्टन माथिबाट तल आएको थियो, यो स्टेजमा के हुन्छ, अब तलबाट चाहिँ के हुन्छ, अब माथि जान्छ,
बीडीसी बाट अब टीडीसी मा मुभ हुन्छ। यो सँगै के हुन्छ, जति हाम्रो बर्न्ड ग्यासेसहरू हुन्छ यो चाहिँ हाम्रो यो एक्जस्ट एक्जस्ट बल्ब यो बेला चाहिँ हाम्रो खुल्छ अनि यो एक्जस्ट बल्बबाट चाहिँ हाम्रो के हुन्छ बाहिर जान्छ। यसमा चाहिँ हाम्रो ह्याजरियस ग्यासहरू पनि हुन्छ, नाइट्रोजन अक्साइड, कार्बन डाइअक्साइड, जुन हाम्रो इन्भाइरोमेन्टलाई पल्युट गर्छ। त्यसैले गर्दा के गर्छौँ हामी, फिल्टरहरू चाहिँ हाम्रो साइलेन्सर जुन हुन्छ फिल्टरको काम गर्छ लागेको हुन्छ, त्यो चाहिँ हाम्रो यो जुन एक्जस्ट ग्यासलाई प्युरिफाई गरेर अनि त्यसपछि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्टतिर छाड्छौँ, जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई पोल्युट गर्दैन। अनि यो स्टेजमा हाम्रो के भयो, यो माथि जाँदाखेरि यो चाहिँ अरू यहाँसम्म आएको थियो, यो फेरि अर्को चाहिँ यो अघिसम्म एउटा फर्मको चाहिँ हाम्रो कहाँसम्म कम्प्लिट भएको थियो, कम्प्रेसन स्ट्रक्चरमा, र हाम्रो पावर स्ट्रोक र एक्जस्ट मिलाएर अर्को फर्मको यसले घुम्यो। सो यो चारवटा स्टेज पर्फर्म गर्दाखेरि हाम्रो यो साफ्ट कतिचोटि घुम्यो, यो हाम्रो दुईचोटि घुम्यो। अब यो सँगै सँगै हाम्रो जेनेरेटरको पनि साफ्ट दुईचोटि घुम्यो। अब एउटा एक्जस्टको हामी रियल भ्यू लिउँ, एक्चुअल भ्यू जुन मैले यहाँ छ हाम्रो यो जुन फाइनल स्टेज जुन एक्जस्ट स्ट्रोक थियो यो नै यहाँ यो साइलेन्सर हो हाम्रो, यसैबाट हाम्रो के हुन्छ हाम्रो यो ग्यासेसहरू बर्न भएको धुवा जसलाई भन्छौँ हामी धुवा यसबाट निस्केर माथितिर हामी फाल्छौँ। अब यो हाम्रो के हो, जबसम्म हाम्रो इन्जिन चलिरहेको हुन्छ यो तबसम्म हाम्रो यो चारवटै प्रोसेस कन्टिन्यू भइरहेको हुन्छ, तबसम्म हाम्रो के हुन्छ यो साफ्ट चाहिँ रोटेट भइरहेको हुन्छ, यो सँगै सँगै डिजल जेनेरेटरको पनि हाम्रो साफ्ट रोटेट भइरहेको हुन्छ। जब हाम्रो डिजल इन्जिन बन्द हुन्छ यो चाहिँ हाम्रो प्रोसेस बन्द हुन्छ। अब यो चाहिँ ओभरभ्यू हामी चाहिँ के को बारेमा सिक्यौँ, यो डिजल इन्जिन कसरी काम गर्छ भनेर। अब यो सँगै सँगै हामी अब के सिकौँ, जुन हामी जेनेरेटर भन्छौँ यो कसरी काम गर्छ, खासमा यो के हो हाम्रो डिजल इन्जिनको यो इन्टर्नल भ्यू हो। अनि यो चाहिँ हाम्रो के हो, साफ्ट हो, यो चाहिँ हाम्रो कप्लिङ हो जुन अल्टरनेटर र डिजल इन्जिनलाई जोडेको छौँ, अनि यो चाहिँ हाम्रो जेनेरेटरको इन्टर्नल भ्यू हो, जसमा चाहिँ यो के हो हाम्रो जेनेरेटरको यो रोटर भयो, यो जेनेरेटरको के भयो यो रोटर भयो, अनि यो चाहिँ हाम्रो स्टेटर हो, रोटर माथि चाहिँ हाम्रो के हो यो फिल्ड वाइन्डिङ भन्छौँ, अनि स्टेटर माथि के हुन्छ हाम्रो आर्मेचर वाइन्डिङ हुन्छ। यो रोटर वाइन्डिङ चाहिँ के हुन्छ रोटेट हुन्छ, यो आर्मेचर वाइन्डिङ जुन हाम्रो हुन्छ स्टेसनरी हुन्छ स्थिर अवस्थामा हुन्छ, अनि यो जुन हाम्रो फिल्ड वाइन्डिङमा चाहिँ के हुन्छ डिसी सप्लाई हुन्छ, डिसी सप्लाई चाहिँ आइरहेको, यो चाहिँ हाम्रो एबिआर कन्ट्रोलरले जुन डिसी एक्साइटेसन चाहिँ यो कन्ट्रोल गर्छ। अब यो खासमा कसरी काम गर्छ, जुन बेला हाम्रो यो इन्जिन स्टार्ट हुन्छ, यो इन्जिन स्टार्ट हुने बेलामा यो के गर्छ रोटेसनल मेकानिकल पावर यो प्रोड्युस गर्छ, यो सँगै सँगै यो के गर्छ अब जेनेरेटरको र अल्टरनेटरको रोटेटरलाई पनि रोटेट गर्छ। अब यसलाई पनि रोटेट गर्दाखेरि जुन हाम्रो यो फिल्ड करेन्ट आइरहेछ डिसी सप्लाईबाट, यो फिल्ड वाइन्डिङ चाहिँ जुन हाम्रो छ रोटर फिल्ड वाइन्डिङ यसले के गर्छ हाम्रो रोटेसनल म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ, यो चारैतिर के हुन्छ हाम्रो रोटेसनल म्याग्नेटिक फिल्ड यो रोटेट भइरहेको हुन्छ यसरी। यो यही प्रोसेसमा के हुन्छ हाम्रो यो जुन फ्लक्सहरू जुन रोटेसनल म्याग्नेटिक फ्लक्स छ जुन यो चाहिँ हाम्रो आर्मेचर वाइन्डिङसँग इन्ट्र्याक्ट हुन्छ। अब इन्ट्र्याक्ट हुँदाखेरि के हो इन्ट्र्याक्ट अर इन्टरसेक्ट भनौँ जुत्छ, त्यो बेला चाहिँ के गर्छ यसले यसमा चाहिँ आर्मेचर वाइन्डिङमा इएमएफ इन्ड्युस गर्छ जुन हाम्रो इलेक्ट्रोम्याग्नेटिक भोल्टेज हो, यो चाहिँ हाम्रो कुन प्रिन्सिपलको अनुसारमा हो यो चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुन प्रिन्सिपल छ त्यसको अनुसारमा यो चाहिँ के गर्छ यसमा चाहिँ इएमएफ इन्ड्युस गर्छ, अर भनौँ यसमा चाहिँ के हुन्छ भोल्टेज प्रोड्युस हुन्छ, यो भोल्टेज चाहिँ उत्पादन गर्छ, र यो सपोज थ्री फेज छ भने हाम्रो थ्री फेज चाहिँ आउटपुट यो भोल्टेज जेनेरेट गर्छ, मानौँ न आर वाई बी,
अब यो आउटपुट वोल्टेज लाई हामी कहाँ लगेर राख्छौं एटीएस प्यानल मा जोड्छौं एटीएस प्यानल जुन ऑटोमेटिक ट्रान्सफर स्विच जसलाई भन्छौं और सिंक्रोनाइजेशन प्यानल मा दिन्छौं अनि फाइनली हाम्रो कहाँ जा कनेक्ट हुन्छ हाम्रो लोड तिर कनेक्ट हुन्छ जहाँ हामी यो पावर लाई युज गर्छौं ओभरअल यसरी नै हाम्रो के हुन्छ यो हाम्रो जनरेटर काम गर्छ आशा गर्दछु कि तपाईहरु यो डीजल जनरेटर कसरी काम गर्छ भन्ने बुझ्नु भयो होला थ्यांक यू फर वाचिंग दिस भिडियो कृपया लाइक शेयर कमेन्ट्स गर्दिनु होला र यस्तै टेक्निकल सम्बन्धी भिडियो हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्दिनु होला साथमा बेल आइकन पनि थिच दिनु होला धन्यवाद हामी फेरि भेटौला अर्को भिडियोमा